अब युवामै छ त्यो जोश सागर समाज रूपान्तरणको लागि अब युवामै छ त्यो जोश सागर समाज रूपान्तरणको लागि धन्यवाद छ कार्यक्रम सञ्चालक ज्यूलाई आज यस वक्तित्व कार्यक्रमको अध्यक्ष ज्यू प्रमुख अतिथि ज्यू मञ्चमा आसीन अनि अतिथि ज्यूहरू 101 प्रतियोगी प्रतिभा विद्यार्थीका प्रतिभा मध्ये उत्कृष्ट प्रतिभा छानाका लागि उपस्थित हुनुभएका निष्पक्ष निर्णायक मण्डल ज्यू समय पालो ज्यू सम्पूर्ण सहभागी विद्यालयका प्रधान अध्यापक ज्यू अनि प्रतिनिधि गुरुवर्ग ज्यूहरू र मसँगै प्रतिस्पर्धा गर्नुहुने मेरा आत्मीय साथी साथै उपस्थित सबै म भारतीय माध्यमिक विद्यालयकी कक्षा 9 की छात्रा श्री श्री किसीको तर्फबाट हार्दिक नमस्कार समाजमा परदेशीका धेरै मदनहरू मुना सम्झेर हराएका छैनन् घरको टाइल फेर्छु भनेर विदेशीका धेरै साइलाहरूले ठिल्ले छान छाएका छैनन् कि समाजको रूपान्तरण हुन्छ र मैले मुसुक्क हाँसेर भने बा बैसदी टिसनीबाट राजनीतिको बाटो समातिको जम्बो टोलीले त भन्न सकेका छैनन् म कौर तर यति मात्र भन्न सक्छु कि समाज रूपान्तरणमा युवाको भूमिका अवश्य हुन्छ र म आज हजुरहरू माझ समाज रूपान्तरणमा युवाको भूमिका शीर्षकमा आफ्नो छोटो मन्तव्य राख्नलाई अनुमति चाहन्छु वास्तवमा समाज भनेको के हो त समाज भनेको यस्तो व्यक्तिहरूको समूह जहाँ आपसमा सहयोग सहकार्य भाइचारा समन्वय हुने गर्दछ र युवा मस्तिष्कमा समझदारी काममा जिम्मेदारी र मनमा समाज रूपान्तरणका दावेदारी बोकेका 16 वर्षदेखि 40 वर्षसम्मका सम्पूर्ण ऊर्जाशील जनशक्ति नै युवा वर्ग हुन् नेपालको युवा नीति 2072 युवा वर्गलाई राष्ट्रको शक्ति अमूल्य सम्पत्ति र अग्रणी समाज रूपान्तरणका सम्भावक ठानेका छन् युवा वर्गमा के हुँदैन महोदय त्यसैले त वर्षौँदेखिको अव्यवस्थित सहर काठमाडौँ सुन्दरी नगर बनाउन बाले साखा देखा परेका छन् अड्का युवा हड्का सन्तान वर्षौँदेखिको धराने जनताको पानीको प्यास मिटाउन सफल भएका छन् अर्की ऊर्जाशील युवा डाक्टर टोसीमा कार्की जाजापूर्ण भूकम्प पीडितहरूको मलम लगाउँदैछन् त्यसैले समाज रूपान्तरणमा युवा वर्गले अन्धविश्वास भ्रष्टाचारी रूढिवादी गलत संस्कार तमाम सामाजिक विकृतिहरू विरुद्ध सचेत हुँदै र गराउँदै एउटा सभ्य र सुन्दर समाज रूपान्तरणमा अहम भूमिका खेल्नु पर्दछ आज आफ्नै खाटीबीको खुरिया बाजु राखि कोरिया जाने सपना देख्दै पुलिसको बुट खाएर घाइतेर मृत्यु रोज्नुहुन्न सभाध्यक्ष महोदय हामी कहाँ के सामानहरू छैनन् र अरब देशहरूको 50 डिग्री सेन्टिग्रेडको तापक्रममा काम गर्न राख्ने क्षमता भएका हाम्रा युवाहरू खाटीबीको 25 डिग्री सेन्टिग्रेडको तापक्रममा पशुपालन गर्ने फलफुल खेती गर्ने तरकारी खेती गर्ने मानसिकतामा विकास गर्नुपर्दछ हामी अरब देशहरूको बालुवा भएको देशहरू बनाउनेले खाटदेवी अथवा समाज रूपान्तरण गर्न नसकेला र केवल एक सोचको रूपान्तरण गर्न आवश्यक छ वर्षौँदेखिको जातीय छुवाछुत सुदूरको छाउ प्रथा मधेसको दाइजो प्रथा हिमालयको बहुमती प्रथा तमाम सामाजिक विकृतिहरूको अब रूपान्तरण युवाले खेलेको भूमिकाले मात्र हुन सक्छ पश्चिमी संस्कृतिको मिठासमा हामी यति भुलिसक्यौँ भुसुक्कै पूर्वी संस्कृतिको बारेमा बिर्सिरहेका छौँ जन्मदिनमा मैनबत्ती निभाएर होइन दियो बालेर मनाऊ र एउटा सुन्दर र सभ्य समाज निर्माणमा युवा वर्गले महत्त्वपूर्ण भूमिका खेलौँ विकास र सभ्यताको नाउँमा आफ्नो पनालाई पनि संरक्षण गरेर सधैँ आफ्नो कला र संस्कृतिलाई पनि अघि बढाउँ अन्त्यमा निष्कर्षमा आर्थिक सामाजिक र सांस्कृतिक धरोहर निर्माण गर्नको लागि आजको युवाको भूमिका महत्त्वपूर्ण ठानिएको भएकोले